बड़ी बड़ी देशों में छोटी छोटी बातें होती रहती है। शुरू करो हम सब हंदा की चैप्टर ट्रांजिशन मेटल्स। हमने जति पण डिस्कशन फिटिंग कॉलेज सभी को लागी ऑक्टा हेडल के लागी हो बैटरी कम सर हमने इसको डिस्कशन स्टेट कति कति समझ में निकालना सकते। इफ लिगेंड इज स्ट्रांग हायर इज द फिशर फील्ड स्प्लिटिंग एनर्जी एंड हायर इज द स्प्लिटिंग दुईटा एनर्जी लेवल एटा किदुली एटा इजीमा कसरी ब्रेक देखिरहे त्यसै गरी कोऑर्डिनेशन नम्बर 6 भाग 6 इसको सिक्वेन्स अफ ऑक्टा हेडल इसी नम्बरमा के छ त हाउ डज लिगेन्ड्स अफेक्ट द स्प्लिटिंग अफ द ऑर्बिटल्स इन ऑक्टा हेडल कम्प्लेक्स लिहा एउटा जिक्र थप्नु पर्यो न सुन्नु भएको वर्डहरु आउनेछ टोटली न्यू 4D प्लस टू लेभल किनभने यो कुराहरु पहिला ब्याचलरमा पढाइ हुन्थ्यो त्यसै गरी टी2 जी के हो त लोअर इनर्जी सेट अफ ऑर्बिटल्स रिपेल भनेको टाटा टाटा गर्छ कुनमा लाइट गर्छ कुनमा लाइट गर्दैन डी ऑर्बिटल को डी इनर्जी बरकरार रहन्छ इजामा फिशर फिल्ड थ्योरीबाट कुनै पनि क्वेशन सोध्यो भने यो कुरा सिम्पल किन सिन्टमेटम एनएसटी लिगेन र कुके हो त कोरिनेशन नम्बर हामीलाई बोइलिङ पॉइंट मल्टी पॉइंट भन्ने बित्तिकै के मान्नु पर्यो त सबभन्दा धेरै इम्पोर्टेन्ट डीडी इलेक्ट्रोनिक ट्रान्जिशन स्टाउन पॉइंट इजामा कस्तो टाइप क्वेशन सोध्यो बाट त्योबाट अलिक फरक चार पाँचवटा क्वेशन गर्नेछौ नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्सले के भन्छ सो यो के हो त यस्तो एलिमेन्ट्स यस्तो ट्रान्जिसन एलिमेन्ट्स हामीले अगाडि पनि थोरै कुरा गरिसक्यौँ यसको नन टिपिकलको अब यहाँ पनि डिटेलमा हेर्छौँ सो यस्तो ट्रान्जिसन एलिमेन्ट्स जसको डी अर्बिटल्स के हुन्छ त कम्प्लिटली फिल्ड हुन्छ डी अर्बिटल्स होइन अगाडि नै भनिसक्यौँ हामीले कि डी अर्बिटल कम्प्लिटली फिल्ड हुन्छ इलिमेन्टल स्टेटमा पनि र कमन अक्सिडेसन स्टेटमा पनि के हुन्छ त कम्प्लिटली फिल्ड हुन्छ त्यस्तोलाई के भन्ने त के भन्ने त्यस्तोलाई नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स भन्ने cannot exhibit the characteristic properties of transition elements are called non-typical transition elements. यो वाला characteristic properties exhibit गर्दैन र यसलाई के भनिन्छ non-typical transition elements भनिन्छ र यसको जेनरल इलेक्ट्रोनिक कन्फिगुरेसन यस्तो हुन्छ एन माइनस वनमा डीमा दसवटा हुन्छ डीमा दसवटा हुन्छ र लास्ट सेलमा दुईवटा हुन्छ त्यसपछि यो इलिमेन्ट्सहरू सब ग्रुप सेकेन्ड बीमा पर्छ जिङ्क भएको क्याडमियम भएको मर्करी भएको यो तिनवटालाई नै के भनिन्छ त यो एकदमै नाम याद राख्नुहोस् एक्जाममा सोध्छ नन टिपिकल ट्रान्स एलिमेन्ट्स के हो कुन कुन इलिमेन्टहरू हुन् किन यसलाई भनिन्छ यस्तो होइन सो योहरू भइगयो सब ग्रुप यसमा के हुन्छ सेकेन्ड बी सब ग्रुप सेकेन्ड बीमा लाइक गर्छ जिङ्क भएको क्याडमियम भएको र मर्करी भएको यो तिनवटालाई नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स भनिन्छ अब यसको रिजनहरू के हुन्छ क्यारेक्टरिस्टिक्स भनौँ अथवा रिजन भनौँ नन टिपिकल हुनुको सो फर्स्ट भएको यसको फिक्स्ड अक्सिडेसन स्टेट यसको अक्सिडेसन स्टेट के हुन्छ त फिक्स्ड हुन्छ फर इक्जाम्पल यहाँ हेर्नु त यो हाम्रो के हो त जिङ्क होइन जेडिएन जिङ्क जिङ्कको भ्यालेन्सी कति सुन्नु भएको छ अहिलेसम्म मैले त एउटा टू मात्रै सुनेको छु अहिलेसम्म टू मात्रै अरू कुनै सुन्नु भएको छैन नि अक्सिडेसन स्टेट पनि यसको के हुन्छ प्लस टू मात्रै हुन्छ अरू कुनै पनि अक्सिडेसन स्टेट यसको हुँदैन सो यो के भएको त फिक्स्ड अक्सिडेसन स्टेट भएको फिक्स्ड भ्यालेन्सी भएको अब हाम्रो ट्रान्जिसन एलिमेन्ट्सको प्रपर्टिजले के भन्यो कि ट्रान्जिसन एलिमेन्ट्सको प्रपर्टिज भेरिएबल भ्यालेन्सी हुन्छ भेरिएबल अक्सिडेसन स्टेट हुन्छ तर यसको प्रपर्टिज त यहाँ मिलेन त्यसैले यो के भयो त यसको एउटा रिजन यो भयो कि यसको फिक्स्ड अक्सिडेसन स्टेट हुन्छ ठिक छ फर्स्ट रिजन हाम्रो यो भयो त्यसपछि सेकेन्ड रिजन के भयो त कम्पाउन्ड्स आर कलरलेस सो यसको जुन कम्पाउन्डहरू हुन्छन् यो जेडिएनबाट बनेको सिडीबाट बनेको मर्करीबाट बनेको जुन कम्पाउन्डहरू हुन्छन् त्योहरू के हुन्छ त कलरलेस हुन्छन् तर ट्रान्जिसन एलिमेन्ट्सले के भनेको छ कि ट्रान्जिसन एलिमेन्ट्सहरूको क्यापासिटी हुन्छ टेन्डेन्सी हुन्छ कलर कम्पाउन्ड फर्म गर्ने यो कुरा पनि मिलेन त्यसपछि डु नट सो क्याटालाइटिक प्रपर्टिज क्याटालिस्ट जस्तो बिहेभ गर्दैन नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्सहरू क्याटालिस्ट जस्तो बिहेभ गर्दैन तर ट्रान्जिसन एलिमेन्ट्स त गर्छ त्यसपछि रिलेटिभली लो मेल्टिङ पोइन्ट एन्ड लो बोइलिङ पोइन्ट बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट के हुन्छ कम हुन्छ सो यो कुरा हामीले अगाडि पनि हेरिसक्यौँ किन कम हुन्छ भनेर ट्रान्जिसन नन टिपिकल यो जिङ्कहरूको क्याडमियम मर्करीको हेर्नुहोस् त हामीले यो कुरा अगाडि पनि गरिसक्यौँ हेर्नुहोस् त यो लाइनमा के भन्यौँ कि जिङ्क मर्करी र क्याडमियमको के हुन्छ त मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ कम हुन्छ किनभने यसमा अनपेयर्ड इलेक्ट्रोन्स नै हुँदैन त्यसैले के हुन्छ कम हुन्छ सो एउटा यो रिजन भएको यो कुरा पनि मिलेन ट्रान्जिसन एलिमेन्ट्सको त हाई हुनुपर्ने ट्रान्जिसन एलिमेन्ट्सको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट हाई हुनुपर्ने तर यसमा के हुन्छ त जिङ्क क्याडमियम मर्करीको लो हुन्छ सो यो कुरा पनि हाम्रो मिलेन त्यसपछि सबभन्दा बढी इम्पोर्टेन्ट कुरा के भयो त कम्प्लिटली फिल्ड डी सबसेल हुन्छ जुन डी सबसेल ट्रान्जिसन एलिमेन्ट्सको डेफिनेसनले नै भन्छ कि पार्सियली फिल्ड हुनु पर्यो तर यो चाहिँ के हुन्छ त यो कम्प्लिटली फिल्ड भइदिन्छ इलिमेन्टल स्टेटमा पनि र कमन अक्सिडेसन स्टेटमा पनि त्यसैले यो के भयो त नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स भनियो सो योहरू के भइगयो पाँचवटा रिजन भइगयो किन नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स भनिन्छ जिङ्क क्याडमियम र मर्करीले यहाँ एक्जाम्पल हेर्नु त यो हाम्रो जिङ्क हो जिङ्कको इलेक्ट्रोनिक कन्फिगुरेसन यति हुन्छ थ्री डीमा दसवटा इलेक्ट्रोन हुन्छ र फोर एसमा दुईवटा इलेक्ट्रोन हुन्छ ठिक छ फोर एसमा दुईवटा र थ्री डीमा तिनवटा यो हाम्रो जिङ्कको इलेक्ट्रोनिक कन्फिगुरेसन भयो यो हाम्रो इलिमेन्टल स्टेटमा भयो सो यहाँ थ्री डी टेन हुने बित्तिकै यो के भएको कम्प्लिटली फिल्ड भएको पार्सियली फिल्ड त भएन त्यसैले ट्रान्जिसन एलिमेन्ट्स भन्न मिल्दैन त्यसपछि जेडिएन टू प्लसलाई हेर्नुहोस् त जेडिएन टू प्लसलाई यो हाम्रो के हो जिङ्कको कमन अक्सिडेसन स्टेट हो यो होइन
हुन त एउटा मात्रै हुन्छ कमन भन्दा पनि भयो नभन्दा पनि भयो जिङ्कको त एउटा मात्रै अक्सिडेसन स्टेट हो प्लस टू भनेर टू प्लस भनेर सो के भयो त यसको इलेक्ट्रोनिक कन्डिसन यो टू प्लस भन्नुको रिजन के हो त दुइटा इलेक्ट्रोन लुज गर्नु हो सो यो के गर्छ त भ्यालेन्स सेलबाट दुइटा इलेक्ट्रोन के गर्छ लुज गर्छ फोर एसमा दुइटा इलेक्ट्रोन छ सो यो दुइटा इलेक्ट्रोन के गर्यो त्यसले लुज गर्यो अब दुइटा इलेक्ट्रोन लुज गरिसकेपछि यसको इलेक्ट्रोनिक कन्डिसन कति बाँकी हुन्छ थ्री डी टेन मात्रै बाँकी हुन्छ सो यो थ्री डी डीमा कतिवटा रहिहाल्यो लुज गरिसकेपछि पनि डीमा दसवटा इलेक्ट्रोन नै छ होइन सो कमनमा पनि अक्सिडेसन स्टेटमा पनि र इलिमेन्टल स्टेटमा पनि के भयो त दुवै स्टेटमा के भयो कम्प्लिटली फिल्ड भयो त्यसैले यसलाई के भनियो त नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स भनियो ठिक छ नो समस्या एट अल अब यहाँ क्वेसनहरू हेर्नुहोस् त सो हाम्रो फर्स्ट क्वेसन के हो त जिङ्क इज कल्ड नन टिपिकल ट्रान्जिसन मेटल जिङ्कलाई नन टिपिकल ट्रान्जिसन मेटल भनिन्छ किन किन भनिन्छ सो यसको रिजन यहाँ भइगयो होइन यति कुरा लेख्ने हो यो पाँचवटा पोइन्ट लेख्ने होला होइन नन टिपिक जिङ्कलाई नन टिपिकल ट्रान्जिसन एलिमेन्ट्स यो कारणहरू गर्दा यो कारणहरूले भनिन्छ फिक्स्ड अक्सिडेसन स्टेट सो यहाँ के भन्ने त कि जिङ्कको जिङ्कको टर्ममा भन्ने एन्सर यसरी डाइरेक्टली फिक्स्ड अक्सिडेसन स्टेट भनेर नलेख्नु होला क्लास टुवेल्भको विद्यार्थीले लेख्न सक्छ यो कुराहरू सो जिङ्कको प्लस टू मात्रै अक्सिडेसन स्टेट हुन्छ भनेर लेख्नु पऱ्यो यिनीहरूको जुन कम्पाउन्डहरू छन् त्योहरू कलरलेस हुन्छ त्यसपछि क्याटालिटिक प्रपर्टिज एक्जिबिट गर्दैन क्याटालिस्ट जस्तो एक्ट गर्दैन बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट कम हुन्छ ड्यु टु दि ल्याक अफ अनपेड इलेक्ट्रोन्स कम्प्लिटली फिल्ड डिसअप्सेट हुन्छ होइन लेख्न सकिन्छ यसको रिजन सो यो फर्स्ट क्वेसन भएको सेकेन्ड क्वेसनमा के भन्छ त जिङ्क ह्याज लो मेल्यु यो हामीले गरिसक्यौँ त्यसपछि थर्डमा के भन्छ त फेरिक आयरन हेर्नुहोस् त एफई थ्री प्लस आर मोर प्यारामेग्नेटिक देन फेरस एफई टू प्लस आयन्स ल यसले के भन्यो त अब सो यो के भन्छ त कि जुन एफई थ्री प्लसवाला आइरनको जुन आयन छ एफई थ्री प्लसवाला त्यो बडी प्यारामेग्नेटिक हुन्छ एफई टू प्लसभन्दा सो यसको लागि के गर्ने त सबभन्दा पहिला हामीलाई के भनेको छ प्यारामेग्नेटिक सोधेको छ कि यस्तो किन हुन्छ प्यारामेग्नेटिक भनेको छ सो प्यारामेग्नेटिक सोच्ने दिमागमा प्यारामेग्नेटिक सोच्ने बित्तिकै रिजन के आउँछ दिमागमा कि प्यारामेग्नेटिकको लागि पनि के हुनु पऱ्यो बडी अनपेयर्ड इलेक्ट्रोन हुनु पऱ्यो सो जसको बडी अनपेयर्ड इलेक्ट्रोन त्यसको धेरै ए त्यसको धेरै त्यो धेरै प्यारामेग्नेटिक सो यहाँ हेर्नुहोस् त हाम्रो छ एफई एफई थ्री प्लस मलाई लेख्नै हुँदैन यो यसमा एफई थ्री प्लस एफई थ्री प्लस होइन सो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ आइरन होइन सो आइरनको ट्वेन्टी सिक्स ट्वेन्टी सिक्स भन्ने बित्तिकै थ्री डी सिक्स थ्री सिक्स थ्री डी सिक्स थ्री डी सिक्स होला होइन थ्री डी सिक्स रङ थ्री डी सिक्स हुन्छ र फोर एस टू हुन्छ होइन बुझ्नुहुन्छ यो कुराहरू मलाई लेख्न भइरहेको छैन सो यो एफई थ्री प्लसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ थ्री डी सरी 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 यो एफई थ्री प्लसको होइन एफईको हो आइरनको हो आइरनको इलेक्ट्रोनिक कन्फिगुरेसन हो यो सो आइरनको इलेक्ट्रोनिक कन्फिगुरेसन यति हुन्छ थ्री डी सिक्स हुन्छ र फोर एस टू हुन्छ सानो समस्या हेर अब यो हाम्रो आइरनको भइगयो थ्री डी सिक्स र फोर एस टू अब यहाँ हामी के लेख्छौँ त यहाँ हामी लेखौँ अब एफई थ्री प्लसको एफई थ्री प्लसको कति हुन्छ एफई थ्री प्लसको कति हुन्छ यो भनेको मतलब के हो थ्री प्लसलाई थ्री प्लस तिनवटा लुज गर्नु तिनवटा इलेक्ट्रोन लुज गर्नु सो यहाँबाट के गर्ने त तिनवटा इलेक्ट्रोन हटाउने सो यहाँ एसमा सबभन्दा पहिला के गर्ने त लास्टको हटाउने लास्ट सेलको सो यो फोर्थ हाम्रो लास्ट सेल हो सो फोर्थबाट यहाँ दुइटा इलेक्ट्रोन मात्रै छ सो यहाँबाट दुइटा इलेक्ट्रोन गयो दुइटा इलेक्ट्रोन यहाँबाट गयो त्यसपछि एउटा अझै बाँकी छ हटाउनु सो एउटा के गर्ने त डीबाट हटाउने सो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ थ्री डी फाइभ हुन्छ होइन एक्जाममा लेख्दाखेरि फुल इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नु होला यसरी थ्री डी सिक्स लास्टको मात्रै नलेख्नु होला यसरी जुन अगाडिमा यहाँ कति हुन्छ यहाँ अगाडिमा एआर पनि हुन्छ आर वान भनेर सो त्यो पनि लेख्नु होला मैले यहाँ लेखिनँ बुझ्नुहुन्छ यो कुराहरू सो यो एफई थ्री प्लस थ्री डी फाइभ भयो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन त्यसपछि यसको बक्स डायग्राम बनाऊँ डी सबसेलको यो एफई थ्री प्लस यो अनुसार थ्री डी फाइभ छ भने यसको बक्स डायग्राम के हुन्छ एक दुई तिन चार ठिक छ सो पाँचवटा इलेक्ट्रोन थ्री डी फाइभमा थ्री डी फाइभ छ सो पाँचवटा इलेक्ट्रोन राख्नुपर्ने छ सो एउटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन तिनवटा इलेक्ट्रोन चारवटा इलेक्ट्रोन र पाँचवटा इलेक्ट्रोन होइन सो हामीले पाँचवटा इलेक्ट्रोन यसमा राख्यौँ
अब एपी टू प्लस को गरौँ, एपी टू प्लस को, टू प्लस भन्नु के हो त दुईटा इलेक्ट्रोन लुज गर्नु हो। अब दुईटा इलेक्ट्रोन लुज गर्नु पऱ्यो भने के गर्ने त भ्यालेन्स सेलबाट स्टार्ट गर्ने, भ्यालेन्स सेलबाट दुईटा इलेक्ट्रोन हटाउने। सो यो फोर एस टूलाई नै हटाउँदाखेरि के हुन्छ हाम्रो काम भइहाल्छ। सो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हुन्छ, थ्री डी सिक्स हुन्छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन थ्री डी सिक्स भयो। अब यसको बक्स डायग्राम बनाउनुहोस्, यसको बक्स डायग्राम कति हुन्छ, एक दुई तिन चार अनि पाँच, ठिक छ। सो अब डीमा कतिवटा राख्नु छ, छवटा इलेक्ट्रोन राख्नु छ। सो यसमा छवटा राख्नुहोस्, एक दुई तिन चार अनि पाँच। अब एउटा चाहिँ बाँकी रह्यो, सो त्यसलाई के गर्ने त अब यहाँबाट फेरि सुरु गर्ने, छ छवटा भयो। अब यसमा अनपेयर्ड इलेक्ट्रोन, पेयरिङ नभएको अनपेयर्ड एक्लै भएको इलेक्ट्रोन कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। सो एफई थ्री प्लसमा पाँचवटा छ, एफई टू प्लसमा कतिवटा अनपेयर्ड छ, पेयरिङ नभएको एक्लै भएको कतिवटा छ, सो यो पेयर्ड भएको छ, सो यो भएन। यसमा एउटा दुईवटा तिनवटा चारवटा छ, सो यसमा चारवटा छ। सो बडी अनपेयर्ड इलेक्ट्रोन कुनमा छ त, बडी अनपेयर्ड इलेक्ट्रोन यो भयो, पाँचवटा भयो, जुन कि एफई थ्री प्लसमा छ। सो जति धेरै अनपेयर्ड इलेक्ट्रोन, प्यारामेग्नेटिकले के भन्छ त म्याग्नेटिक प्रपर्टी, कि जति धेरै अनपेयर्ड इलेक्ट्रोन त्यति धेरै प्यारामेग्नेटिक, त्यति धेरै म्याग्नेटिक प्रपर्टी सो गर्छ। सो यो दिस इज आवर रिजन। यसमा पाँचवटा अनपेयर्ड इलेक्ट्रोन मात्रै छ, यसमा कतिवटा छ, चारवटा छ, त्यसैले एफई थ्री प्लस बडी प्यारामेग्नेटिक हुन्छ एफई टू प्लस भन्दा। सो दिस इज आवर रिजन भइगयो, ठिक छ। लेख्न सक्नुहुन्छ एक्जाममा यी कुरा मिलाएर लेख्ने होला। राम्रोसँग बक्स डायग्राम बनाउनु पऱ्यो, राम्रोसँग इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु पऱ्यो, लास्टमा हेन्स भनेर भन्नु पऱ्यो कि हेन्स एफई थ्री प्लसमा यतिवटा अनपेयर्ड इलेक्ट्रोन, यसमा यतिवटा अनपेयर्ड इलेक्ट्रोन, सो दिस इज मोर दिस इज लेस, ठिक छ। अब हाम्रो टपिक अक्सिडेसन स्टेट भनेर छ, एकदमै भेरी भेरी इम्पोर्टेन्ट टपिक, खासै इम्पोर्टेन्ट पनि होइन। यो च्याप्टरमा सोध्ने भनेको बडी रिजनरी क्वेसन नै हो, ट्रान्जिसन एलिमेन्ट्समा सोध्ने भनेको रिजनरी क्वेसन नै हुन्छ, रिजन लेख्ने भनेर, वाई वाई क्वेसन, गिभ रिजन टाइपको क्वेसनहरू मात्रै हुन्छ। सो अक्सिडेसन स्टेट किन सो गर्छ, त्यसको रिजन। सो यहाँ हेर्नुहोस् त के भन्छ त, एस र पी ब्लक इलिमेन्ट्समा के हुन्छ त, जेनरली इलेक्ट्रोन्स अफ भ्यालेन्स सेल ओन्ली टेक पार्ट इन बोन्डिङ। एस र पी ब्लकको इलिमेन्टहरूमा के हुन्छ त, लास्ट सेलको भ्यालेन्स सेलको इलेक्ट्रोनहरू मात्रै बोन्डमा हिस्सा लिन्छ। बोन्ड बनाउनु बेलामा हामीले लास्ट इलेक्ट्रोन मात्रै युज गर्छौँ, लास्टको इलेक्ट्रोन मात्रै युज गर्छौँ बोन्ड बनाउँदाखेरि, बोन्डिङ हुँदाखेरि, केमिकल रिएक्सनमा टेक पार्ट गर्दाखेरि हामीले, सरी हामीले होइन, त्यो आफैले, त्यो एस ब्लक र पी ब्लकले आफै गर्ने हो, मैले गर्ने, हामीले गर्ने होइन। सो एस र पी ब्लकमा के हुन्छ त, एस र पी ब्लक इलिमेन्टमा भ्यालेन्स सेलको इलेक्ट्रोन मात्रै युज हुन्छ बोन्डिङमा, केमिकल रिएक्सनमा। तर यहाँ देयर फोर इन दिस केस भेरिएबल अक्सिडेसन स्टेट आर लिमिटेड इन दिस इलिमेन्ट्स। सो यिनीहरूमा के हुन्छ त, भेरिएबल अक्सिडेसन स्टेट लिमिटेड हुन्छ, कुनै कुनैमा होला, अब केमिस्ट्रीको एक्सेप्सन आइहाल्छ, तर हामीले जति पनि सुनेको हो अहिलेसम्म, जति पनि एस ब्लक र पी ब्लकमा जति पनि इलिमेन्टहरू सुन्छौँ, त्यो सबैमा के हुन्छ त, भेरिएबल हुँदैन, अक्सिडेसन स्टेट भेरिएबल हुँदैन, कन्स्ट्यान्ट नै हुन्छ, एउटै हुन्छ, फिक्स्ड हुन्छ, कुनै कुनैमा होला, सो त्यो द्याट इज एक्सेप्सन, बट जेनरली एउटा मात्रै हुन्छ, सोडियमको प्लस वान, म्याग्नेसियमको प्लस टू, एल्युमिनियमको प्लस थ्री, एउटा मात्रै हुन्छ। सो अब डी ब्लकमा के हुन्छ त, यो डी ब्लकको इलिमेन्ट्समा, ट्रान्जिसन इलिमेन्ट्समा के हुन्छ त, भ्यालेन्स सेलको इलेक्ट्रोन पनि र पेन अल्टिमेट सेलको इलेक्ट्रोन पनि बोन्डिङमा हिस्सा लिन्छ। पेन अल्टिमेट सेल भनेको के हो त, सेकेन्ड लास्ट सेललाई पेन अल्टिमेट सेल भनिन्छ, लास्ट सेललाई भ्यालेन्स सेल र सेकेन्ड लास्ट सेललाई पेन अल्टिमेट सेल। सो पेन अल्टिमेट सेल र भ्यालेन्स सेल दुवै सेलको इलेक्ट्रोनहरू बोन्डिङमा हिस्सा लिन्छ, त्यसैले त्यसको बिचमा के हुन्छ त, भेरिएबल अक्सि, त्यसैले तिनीहरूले के गर्छ त, भेरिएबल अक्सिडेसन स्टेट सो गर्छ, ठिक छ। इक्जाममा सोध्यो, रिजन सोध्छ, के लेख्नुहुन्छ कि भ्यालेन्स सेल र पेन अल्टिमेट सेल दुवैको इलेक्ट्रोन टेक पार्ट गर्छ रिएक्सनमा, केमिकल रिएक्सनमा, बोन्डिङमा, त्यसैले भेरिएबल भ्यालेन्सी, भेरिएबल अक्सिडेसन स्टेट सो गर्छ। अब हाम्रो के भन्छ त, जेनरली लोअर अक्सिडेसन स्टेट फर्म आयोनिक कम्पाउन्ड एन्ड हायर अक्सिडेसन स्टेट फर्म कोभ्यालेन्ट कम्पाउन्ड। यो कुरालाई अहिले छोडिदिउँ, यो थर्ड नम्बरको पोइन्ट हामी पछि डिस्कस गर्छौँ। अब यहाँ हेर्नुहोस् त के भन्छ, वाइल मुभिङ फ्रम लेफ्ट टु राइट इन अ पिरियड, यदि पिरियडमा हामीले पिरियड टेबलमा लेफ्ट टु राइट गयौँ भने नम्बर अफ भेरिएबल अक्सिडेसन स्टेट इज इन्क्रिज एट बिगिनिङ, रिचेस म्याक्सिमम् एन्ड देन डिक्रिज अगेन। यसले के भन्यो त, यहाँ हेर्नुहोस् त, सो यो हाम्रो के हो त, यो हाम्रो दसवटा थ्री डी सिरिज हो, स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम, क्रोमियम, म्यानगनिज, आयरन, कोबाल्ट, निकल, कपर, जिङ्क, यति कुरा भयो। सो यसको अक्सिडेसन स्टेट यति यति हुन्छ, सबको के हुन्छ, भेरिएबल हुन्छ। सो यसले भनेको त्यही हो कि लेफ्टदेखि राइट हामीले गयौँ भने, यो स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम के हो, लेफ्टदेखि राइट हो। सो गयौँ भने के हुन्छ त, नम्बर अफ भेरिएबल अक्सिडेसन, नम्बर भेरिएबल अक्सिडेसन स्टेटको नम्बर के हुन्छ, पहिला इन्क्रिज हुन्छ बिगिनिङमा। यसमा हेर्नुहोस् त, यसमा दुईवटा मात्रै छ, स्क्यान्डियमले दुईवटा अक्सिडेसन स्टेट सो गर्छ,
त्यसै गरी टाइटेनियमले टाइटेनियमले तिनवटा सो गर्छ, भेनेडियमले चारवटा सो गर्छ, क्रोमियमले छवटा, क्रोमियम कति छवटा छवटा सो गर्छ, त्यसै गरी म्यानगनिजले पनि छवटा गर्छ। सो यो के भयो त कि इन्क्रिज भइरहेको हुन्छ, बिगिनिङमा सुरुमा इन्क्रिज हुन्छ, त्यसपछि म्याक्सिममसम्म पुग्छ, त्यसपछि फेरि के हुन थाल्छ डिक्रिज हुन थाल्छ। सो यहाँ म्याक्सिममसम्म पुगिसकेपछि अब के भयो त फेरि डिक्रिज हुन थाल्यो, एक दुई तिन चार पाँच, यसमा पाँचवटा मात्रै छ। कोबाल्टमा अब तिनवटा मात्रै छ, यसमा तिनवटा मात्रै छ, यसमा दुईवटा मात्रै छ, जिङ्कमा एउटा मात्रै छ। सो यो भनेको के हो त कि पहिला लेफ्टदेखि राइट हामीले गयौँ भने पहिला इन्क्रिज हुन्छ अक्सिडेसन स्टेट, त्यसपछि म्याक्सिममसम्म पुग्छ र त्यसपछि डिक्रिज हुन थाल्छ। अब यो जुन स्क्यान्डियमको प्लस टू प्लस थ्री लेखेको छ, भ्यानेडियमको प्लस टू प्लस त्यसरी लेखेको छ, अब यो घोकिराख्ने त, यो सबैको अक्सिडेसन स्टेटहरू घोकिराख्नुपर्छ त, होइन? एक्जाममा सोध्छ त, सोध्दैन, घोकिराख्नु पनि पर्दैन। अब यो कति याद राख्ने त, म्यानगनिजको प्लस टू हुन्छ प्लस थ्री कति याद राख्ने, दिमागमा बस्दै बस्दैन, यादै हुँदैन यो कुराहरू, नम्बर त कसरी याद राख्ने त्यति। अब यो आइरनको भयो, आइरनको हामीले सुनेको एउटा प्लस टू हो र प्लस थ्री हो, सो हामीलाई यो याद हुन्छ, तर यो यति कुरा हामीले सुनेको छैनौँ, तर योहरू पनि हुन्छ कुनै कुनै एउटा दुइटा कम्पाउन्डमा होला, म्याक्सिममा प्लस टू र प्लस थ्री हुन्छ। जिङ्कको प्लस टू मात्रै हुन्छ, जिङ्कको एउटा मात्रै हुन्छ, किनभने जिङ्क के हो, नन टिपिकल ट्रान्जिसन हो, यसले यसको फिक्स्ड अक्सिडेसन स्टेट हुन्छ, भेरिएबल हुँदैन, सो यसको एउटा मात्रै भयो। कपरको हामीले सुनेको प्लस वान र प्लस टू, सो यसमा पनि केही प्रब्लम आउँदैन, तर अरूमा चाहिँ निकाल्ने के हुन्छ, एउटा ट्रिक्स हुन्छ, एउटा टिप्स हुन्छ, एउटा ट्रिक अनुसार हामीले यसको अक्सिडेसन स्टेट कति कति हुन्छ भनेर निकाल्न सक्छौँ। निकाल्ने हो त, हेरिहालौँ न, हेर्नमा के जान्छ, बुझ्नमा के जान्छ, इक्जाममा त सोध्ने त होइन, इक्जाममा सोध्ने भनेको यो यति मात्रै हो, यसबाट एकजना सुन्नु भनेको यति मात्रै हो, बढीभन्दा बढी यतिसम्म सोध्छ, अरू केही होइन। त्यही पनि यसको हेरिहालौँ कि यो कसरी हुन्छ भनेर, स्क्यान्डियम ठिक छ। सो पहिला यहाँ हेरौँ त, स्क्यान्डियममा कति छ, प्लस टू र प्लस थ्री छ। सो यसको लागि दुईवटा कुरा बुझ्ने, पहिला हामीलाई सरो काट्छ, कहाँ गयो, सो हामीलाई चाहिन्छ बक्स डायग्राम, जुनको बनाउनु छ त्यसको बक्स डायग्राम चाहिन्छ, ठिक छ। सो सबभन्दा पहिला यो हाम्रो के हो त, सबभन्दा पहिला हामीले के भन्यौँ कि यो भ्यालेन्स सेल र पेन अल्टिमेट सेलबाट इलेक्ट्रोन निस्किन्छ। सो हाम्रो भ्यालेन्स सेलमा हाम्रो के पऱ्यो त, हेर्नुहोस् त, भ्यालेन्स सेल हाम्रो भएको फोर र पेन अल्टिमेट सेल भएको हाम्रो थ्री। सो भ्यालेन्स सेलमा एस सबसेल छ र पेन अल्टिमेट सेलमा डी सबसेल छ, होइन, यो थ्रीमा डी सबसेल छ। सो हामीलाई यो दुइटा लेभल मतलब छ, अगाडिको केसहरूमा हामीलाई फोर एसले मतलब थिएन, तर अब हामीलाई थ्री फोर एस र थ्री डी दुवै चाहिन्छ। सो के गर्ने त, यसरी लिने, स्क्यान्डियम छ भने यसको फोर एस हेर्ने। सो सबभन्दा पहिला इलेक्ट्रोन यदि निस्कियो भने, इलेक्ट्रोन निस्कियो भने सबभन्दा पहिला एसबाट निस्किन्छ, किनभने भ्यालेन्स सेलबाट इलेक्ट्रोन निस्किनु इजी हुन्छ, तर पेन अल्टिमेट सेलबाट भ्यालेन्स निकाल्नु अलिक गाह्रो हुन्छ, किनभने भ्यालेन्स सेलले त्यसलाई डिस्टर्ब गरिरहेको हुन्छ, ब्लक गरिरहेको हुन्छ, त्यसैले गाह्रो हुन्छ। सो सबभन्दा पहिला इलेक्ट्रोन निस्किन्छ एस ब्लक लास्ट सेलबाट, भ्यालेन्स सेलबाट। सो यदि यहाँबाट यो यदि दुईवटा इलेक्ट्रोन निस्कियो भने, दुईवटा इलेक्ट्रोन निस्कियो भने यहाँ जतिवटा छ एसमा जतिवटा छ त्यतिवटा पहिला निकाल्ने। सो यहाँबाट दुईवटा निकाल्न सकिन्छ, त्यसैले यसको अक्सिडेसन स्टेट के हो त, प्लस टू हो एउटा। त्यसपछि यदि तिनवटा इलेक्ट्रोन निस्कियो भने, यहाँ एउटा अझै इलेक्ट्रोन बाँकी छ डीमा, सो तिनवटा इलेक्ट्रोन निस्क्यो भने, तिनवटा इलेक्ट्रोन निकाल्नु छ भने, सो दुइटा यहाँबाट निस्किन्छ र एउटा यहाँबाट निस्किन्छ, त्यसैले यसको के हो त, प्लस थ्री। त्यसै गरी टाइटेनियमको पहिला यहाँबाट निकाल्ने, सो प्लस टू भएको, त्यसपछि एउटा यहाँबाट निकाल्ने प्लस थ्री भएको, त्यसपछि एउटा यहाँबाट निकाल्ने प्लस फोर भएको, ठिक छ। एउटा बढाउँदै जाने, एउटा बढाउँदै जाने हो, ठिक छ। सो यो प्लस टू भएको, त्यसपछि दुइटा इलेक्ट्रोन भएपछि प्लस टू, एउटा अझै निकाल्ने हो भने प्लस थ्री, एउटा अझै निकाल्ने हो भने प्लस फोर, ठिक छ। त्यसै गरी भ्यानेडियमको प्लस टू भएको, एउटा निकाल्ने भने प्लस थ्री, अर्को प्लस फोर, अर्को प्लस फाइभ, ठिक छ। हामीलाई सरोकार छ अनपेयर्ड इलेक्ट्रोनबाट, हामीले पेयर्ड इलेक्ट्रोन लिँदैनौँ, अनपेयर्ड मात्रै लिन्छौँ। त्यसै गरी क्रोमियममा हेर्नुहोस् त, कहाँ गयो क्रोमियम, क्रोमियममा हेर्नुहोस् त, यहाँ कतिवटा छ, एउटा मात्रै छ, एउटा मात्रै छ, सो यसको के हुन्छ त, प्लस वान मात्रै हुन्छ, प्लस वान, त्यसपछि प्लस टू, प्लस थ्री, प्लस फोर, प्लस फाइभ, प्लस सिक्स। म्यानगनिजको प्लस टू, प्लस टू, यहाँ के हुन्छ, प्लस टू, प्लस थ्री, प्लस फोर, प्लस फाइभ, प्लस सिक्स, प्लस सेभेन, होइन। त्यसपछि आइरन, आइरनको प्लस टू, प्लस थ्री, प्लस फोर, प्लस फाइभ, प्लस सिक्स, तर प्लस सेभेन हुँदैन, किनभने यो के भएको, पेयर्ड भइगयो, ठिक छ। हामीलाई पेयर्ड हेर्नु छैन, हामीलाई अनपेयर्ड मात्रै गर्नु छ, अनपेयर्डवाला मात्रै। तर एसमा चाहिँ हामीले पेयर्ड पनि हेर्छौँ, एसवालामा पेयर्ड पनि हेर्ने, तर डीवालामा पेयर्डलाई नहेर्ने, अनपेयर्डलाई मात्रै हेर्ने। कोबाल्टमा हेर्नुहोस् त, कोबाल्टमा प्लस टू, प्लस थ्री, प्लस फोर, प्लस फाइभ, यो दुइटाले छोडिदिने। निकलमा हेर्नुहोस् त, प्लस टू, प्लस थ्री, प्लस फोर। कपरमा हेर्नुहोस् त, प्लस वान, अब प्लस वान, र यहाँ त एउटा पनि पेयर्ड छैन, अनपेयर्ड छैन, सरी, सबै पेयर्ड नै छ। सो यसमा के हुन्छ त, एउटा एक्सेप्सन हुन्छ प्लस टू भनेर, कपरमा, कपरको दुइटा हुन्छ, प्लस वान र प्लस टू भनेर। सो प्लस वान त यहाँबाट आयो, तर प्लस टू कहाँबाट आउँछ त, सो यो एउटा एक्सेप्सन हुन्छ भनेर सम्झिनुहोस्। कपरमा एउटा एक्सेप्सन हुन्छ, प्लस वान र प्लस टू हुन्छ, त्यसै पनि कपरको त सबलाई याद नै हुन्छ, प्लस वान र प्लस टू भनेर। सो यहाँबाट हाम्रो ट्रिक्सले यहाँ काम गरेन, यो कपरमा हामीले ट्रिक्सले काम दिएन, सो एउटा कपरमा बिग्रिन्छ, अरू कुनैमा बिग्रिँदैन।
त्यसपछि जिंक माइनस त जिंक मा यहाँबाट प्लस 2 त्यसपछि यहाँ एउटा पनि पेयर छैन डी मा एउटा पनि पेयर छैन त्यसैले यसमा अरु हुँदैन ठीक छ कपरमा पनि सबै पेयर छ तर यसमा अलि एक्सेप्सन आयो यसमा प्लस 1 र प्लस 2 हुन्छ जिंक मा प्लस 2 मात्रै ठीक छ सो यसरी निकाल्ने नो समस्या एट अल सो मैले जति भने त्यो सबै यहाँ लेखेकै छ आफै एकचोटी ट्राई गर्नु होला मिलाउनु होला बक्स ट्राइङ बनाएर त्यो ठ्याक्कै यो यो मिल्छ कि मिल्दैन भनेर ओके सो सक्यो सायद हाम्रो टपिक सक्यो सक्यो सो आजको लागि यो पार्टको लागि फर्स्ट पार्ट हाम्रो यहीसँग थियो यतिकै गरौँ अब नेक्स्ट पार्टदेखि हाम्रो एकदमै नयाँ नयाँ कुरा सुन्नुहुन्छ नयाँ नयाँ टर्म्सहरू सुन्नुहुन्छ ब्याचलरको कुराहरू सुन्नुहुन्छ आजसम्म कहिले पनि नसुनेको कुराहरू सुन्नुहुन्छ अब जुन कि हाम्रो अहिलेसम्म पहिलाको सिलेबसमा थिएन मैले अगाडि पनि भनिसकेँ पहिलाको सिलेबसमा थिएन न्यू सिलेबसमा एड गरेको हो थोरै ब्याचलरबाट केही कुराहरू यसमा ल्याइएको छ त्यसैले गाह्रो भनेको अब आउँछ गाह्रो त हुँदैन म पढाइसकेपछि म बुझाइसकेपछि गाह्रो चाहिँ केही पनि हुँदैन हामी इजिली बुझ्छौँ सो अहिलेको लागि यतिकै गरौँ बाई बाई सबलाई